घरस्याङ भेकमा पहिलो चोटी गरिएको एउटा यस्तो ट्रेल जुन ट्रेलमा आफ्नो पाइलाको छाप छोड्नको अनुभव पनि गजब नै थियो। फरक फरक मानिसहरूसँग भेटघाट, उनीहरूको कुराकानीसँग साटगाट, भलाकुसारी एकै रमाइलो अनि रोमाञ्चपूर्वक हुनेछ यो भिडियो। फरक फरक ल्यान्डस्केप, ससाना गाउँहरू अनि हिँड्दै जाँदाखेरि भेटाउने सुन्दर दृश्यहरूले हजुरहरूको मन त पक्कै नै लोभ्याउनेछ। हजुरहरू पनि आउनुहोस् हामीसित यी सुन्दर दृश्यहरूसित रूबरू हुन अनि प्रकृतिको भरपूर आनन्द उठाउन। कर्स्याङका केही युवाहरू मिलेर सुरु गरेको ट्रेक डायरीज वन्डरलस्ट एस्केप द्वारा आयोजना गरिएको यो हो व्हाइट अर्किड ट्रेल। अहिले फिलहाल व्हाइट अर्किड ट्रेल चाहिँ हामीले भर्खरै लन्च गर्दैछौँ है। हजुर, सो यो चाहिँ मेनली फोकसिङ अन फ्लावर एन्ड फौना, कर्स्याङलाई टुरिज्म क्षेत्रमा अगाडि बढाउनको लागि एक दुईवटा सस्टेनेबल प्र्याक्टिसेसहरूको लागि चाहिँ हामीले यो एउटा ट्रेल बनाएको छौं। सो आज तपाईहरुले देखिहाल्नुहुन्छ ट्रेल कस्तो। अनि तपाईहरु चाहिँ टिममा कति जना हुनुहुन्छ? हामी टिममा चाहिँ फिलहाल 4 जना छौं अहिले। 4 जना है। म लियन थापा, प्रबल प्रधान अनि संगम खवास भाइ छ। अनि त्यदेखि बाइक अरु कसैले सपोर्ट गरेछ कि तपाईहरुलाई? अहिले फिलहाल सपोर्टिङ चाहिँ हाम्रो जीटीए टुरिज्म डिपार्टमेन्टबाट चाहिँ सपोर्ट धेरै नै छ। उहाँहरूले धेरै नै यो इभेन्टलाई धेरै सपोर्ट गरिदिनु भएको छ। र यहाँ पनि तपाई पनि टिमै हो नि है यता? फेरि आज व्हाइट अर्किड ट्रेलको टिम नाम भन्दिनुस् त तपाईको। हुन्छ। अनि बाइ द वे आज मसँग छ हाम्रो ओबे भाइ है। हेलो आमा, इशान या मेरो साथीभाइहरु, गुड टु सी यु। अस्सलाम वालेकुम, गुड टु सी यु। कंग्रेचुलेसन। थ्यांक यू थ्यांक यू थ्यांक यू। हो त्यसो हुँदैछ। लु जाऊ न भित्र, खै को छ? आउ न इशान, लु जाऊ जाऊ। ए हुन्छ हुन्छ हुन्छ, ओके। हेलो हेलो, को को रहेछ भित्र? मामा ए ओ लो, यहाँनिर को रहेछ? आमा हाम्रो साथीभाइहरु छ। लो हेलो आमा, हेलो साथी, हेलो हेलो। खै हाम्रो मिगमा त आको छैन। टिडी को दा है? ए उहाँलाई चिनेको नि म, अघि जुन चाहिँ मैले कुरा गरिनँ उहाँ हुनुहुन्छ। हेलो दा, तपाईँको त बिग फ्यान हो म। ल हिल ग्रोभ होमस्टे आजको मुख्य अतिथि हैन आइपुग्नु भएछ। अन्तखेरि मुख्य अतिथि के छ हालखबर? आज बिहान त नआउला नआउला जस्तो गर्दै थियो त। अब आउनु पर्यो नि अब यस्तो दामी इभेन्टमा हैन। लो लो जो जो जो। अब हामी चाहिँ बसमा चढेर नेक्स्ट अब हामी चाहिँ जाँदैछ, हाम्रो स्टार्ट हुन्छ चिम्नी स्ट्रबेरी फार्मबाट। आज अब हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ साथी? अब सिधै माथि स्ट्रबेरी गार्डन जाने, त्यहाँदेखि स्टार्ट हुन्छ हाम्रो है। लो जो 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 लो, हाम्रो टुरिज्म डिपार्टमेन्टको बसमा अब यसो हैन। ए ल हाम्रो अब बस स्टार्ट भयो है। यहाँ हाम्रो ह्यान्डसम दा आउनु न, बस्नु न यहाँ चेपी चेपी। यो त इतिहास लेख्दै गरेछ नि, इतिहास ओम्बो है। लु दामी यो सेजलाई त्यतिकै फुटाएर फ्याँक्नु भन्दाखेरि चाहिँ हो। सबल साथी आमा, वेलकम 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 वेलकम। आमा तपाईलाई एक्सपेक्ट गरिरहेको थिएँ यो भेकमा चाहिँ। ल है ल है, हेलो हेलो आइपुग्यो आइपुग्यो। तपाईँको बारेमा पनि भनिदिनु न, कता के के गर्नुहुन्छ, कता कता भेट्न सकिन्छ? एकदम रेडी छ। मेरो चाहिँ अब लोकेसन चाहिँ भन्नुपर्दा त्यही हो, तलनिर तपाईँको अब हाम्रो इन्टेक क्षेत्र। यहाँ हेरेर भन्नु न सिटस। तपाईँको इन्टेक 10-11 किलोमिटर बिलो त्यहाँ चाहिँ तपाईँको मेरो क्याम्पिङ फार्म है, बाई द नेम जुनकेरी रिभर साइड अपबिट क्याम्पिङ फार्म छ। तपाईँको सोसियल मिडियाजहरू छ तपाईँको? मेरो पेज छ, पेजमा तपाईँको जुनकेरी JUNKERI जुनकेरी है, त्यसलाई सर्च गर्दा हुन्छ। _ क्याम्प इन्स्टामा खोज्दा भइहाल्यो है। कस्तो त्यहाँ चाहिँ अट्र्याक्सनहरू के के छ? हजुर मेरो चाहिँ मेन त्यहाँ चाहिँ भन्दाखेरि रिभर साइड हो, अपबिट हो लोकेसन हो, अवे फ्रम द क्राउड है, जुन चाहिँ तपाईँको अब एकदम मान्छेलाई पिस चोले रुचाउँछ होइन, नेचर क्लोज टु नेचर है, त्यो कुराहरू चाहिँ एउटा एम्बियन्स त्यो खाले पाउँछ। ए अच्छा, सबै कुरा सुविधै छ हो, बाटो ठिकै छ। गुड मर्निङ दाउ दा। हेलो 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 आइपुग्नु भयो। खै को छ अब? सम्पूर्ण सबै म टिम देखाउने छ आजको त। ल अब हाम्रो यहाँनिर भयो व्हाइट अर्किड ट्रेल टिम एक्सपिरियन्स कर्स्याङ, कर्स्याङबाट है। फोन नम्बर यो खालके छ है। अनि हेलो ब्रदर, आमा तपाईँलाई मैले हेरिरहन्छु है। वेलकम वेलकम टु दार्जिलिङ है। आइसल हामी चाहिँ तकदाहबाट आएको। तपाईँहरूको अपकमिङ प्रोजेक्ट भनिदिनुहोस् न अन्तखेरि। अपकमिङ प्रोजेक्ट चाहिँ यो तकदाहमा हामीले सानो हाइकिङ ट्रेल है, तकदाह लामाहाटा गुम्बा डाँडा कभर गरेर है, र यो सेप्टेम्बर 1 विकमा चाहिँ हामीले इनोग्रेट गर्ने भनेर सोचेको छौँ। जति पनि भ्युवर्सहरू छ है, जति पनि हाइकिङ एडभेन्चरहरू मन पराउनु हुन्छ तपाईहरुले है तपाईहरुलाई पनि एकदम वेलकम छ है। कसरी गर्न त कन्ट्याक्ट चाहिँ कसरी गर्नु? कन्ट्याक्ट चाहिँ अब कन्ट्याक्ट चाहिँ हाम्रो यहाँ म डिटेल्स दिन्छु नि पछि है। हुन्छ ओके। आम्बो सिटी मार्के सिटी सिटी। गुड मर्निङ। गुड मर्निङ। वेलकम टू कर्सियङ है। हामी चाहिँ यहाँबाट वन्डरलस्ट एस्केप एन्ड ट्रेक डायरीजबाट हामीले यो एउटा व्हाइट orchid trail भन्ने हामीले एउटा फर्मुलेट गरेको छौँ है। सो वेलकम एभ्रिवान टु द इनोग्रल इभेन्ट अफ द इनोग्रल वक अफ द व्हाइट orchid trail। एउटा स्मल ब्रिफ मात्रै दिन्छु यहाँदेखिको है। सो यो चाहिँ हाम्रो चिम्नी स्ट्रबेरी पार्क हो। इन्डियन अर्ग्यानिक फार्मिङको बेसमा यिनीहरूले एउटा स्ट्रबेरी पार्क बनाएको छ है। सो विल बी स्टार्टिङ अ वक ओभर हियर। यहाँबाट चाहिँ स्टार्ट हुँदो रहेछ हाम्रो स्ट्रबेरी फार्म है। अनि स्ट्रबेरी चाहिँ अहिले भर्खर फुल खेल्दै रहेछ, कोही सानसानो चिचिला लागिरहेको रहेछ। अनि यहाँभित्र हाम्रो सबैजनाहरू आइरहेको छ। हेरौँ है त के भन्दो रहेछ कसो भन्दो रहेछ। पानी पर्यो, पानी त अब पानी हुरी हावा केही पनि भन्नु भएन नि। आज त रोज सिरप, ए रोजको सिरपहरू पनि रहेछ नि त यहाँनिर। त आमाम प्रोडक्सन ग्राउन्ड एप्पल सिरप, आम्बो, याकुन विदाउट एडेड सुगर। वाट आर द बेनिफिट अफ याकुन सिरप? रिलीफ्स कन्स्टिपेसन, एड इन वेट लस एन्ड डिक्रिजेस इन्सुलिन रेजिस्टेन्स, ब्लड सुगर एन्ड कोलेस्ट्रोल। आमामा ग्राउन्ड एप्पलको चाहिँ यो रहेछ बेनिफिट। प्लस त्यति मात्र भइगयो, यो ब्याम्बू सुट पिकल रहेछ, होममेड रहेछ, नेचर अलवेज। यहाँ त फेरि शाकाहारी पऱ्यो, त्यही माथि केही पनि खाँदैन अरे। ए लु एक्टिङ चाहिँ गर्नु पाएँ। आमा ल्याप्याक्स है। आम्बो स्ट्रबेरी वाइनहरू रहेछ, आम्बो चिचिज रहेछ नि यहाँ त। प्योर स्ट्रबेरी सिरप रहेछ है, अनि प्योर स्ट्रबेरी ज्याम रहेछ। आम्बो ल अब यहाँ अलिकति पानीले हामीलाई डिस्टर्ब गरिरहेको छ, त्यही छैन। अब त पानी आओस् कि हावा हुरी बतास आओस् कि गएको गएको नि हुन्छ है, जेसुकै होस् नि। आई लभ स्ट्रबेरी भइगयो यो है। अनि यहाँनिर ट्रेडिसनल हाम्रो कल्चरल ड्रेसेसहरू लाउनुको लागि यहाँनिर हामी देख्न सक्छौँ। छेउमा ग्यारेन्डोल, ग्यारेन्डोलले पनि अर्ग्यानिक फलिरहेको रहेछ है। अन्त आजको सबैभन्दा प्रमुख अतिथि त ससाना नानीहरू थिए, जसले यस हाइकमा सहभागिता लिएका थिए। उनीहरूकै साथमा अन्य प्रमुख अतिथिहरूलाई पनि अब स्वागत जनाइयो। दुर्भाग्यवश अफ सिजन हुनको कारणले गर्दाखेरि स्ट्रबेरी फार्ममा हामीले स्ट्रबेरी हजुरहरूलाई देखाउन सक्यौँला। त्यसै कारणले गर्दाखेरि सानो स्ट्रबेरी फलिरहेको देखेर नै हामीले पनि चित्त बुझायौँ। स्ट्रबेरी वर्षमा 2 पटक हार्भेस्ट हुने गर्दो रहेछ, मे साथै सेप्टेम्बर महिनामा। अब स्ट्रबेरी फार्मलाई पनि हामीले बिदा गर्यौँ अनि बढ्यौँ अर्को गन्तव्य। आइपुग्यौँ नेक्स्ट स्पट, चिम्नी हेरिटेज गार्डन। हुँदैछ के हो? हाम्रै ग्रुप हो कि? ए हाम्रै ग्रुप रहेछ नि। ए हामी पो लो, हाम्रो ग्रुप यहाँ आएर पनि निस्किसक्यो चिम्नी हेरिटेज गार्डनबाट। ए ल ओके ओके ल ल अब चाहिँ यहाँनिर हाम्रो फेरि नास्ताको मेलो। ल ल ल आम्बो अभिषेकले म त आम्बो दा हलो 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 आम्बो बिग फ्यान है दा तपाईँको दा साथी है आम्बो। एन्ड फर दोज अफ यु हु डोन्ट नो, जसलाई अभिषेक गुरुङको थाहा छैन, उहाँ चाहिँ हाम्रो कर्सियङको चाहिँ म्युजिक इन्डस्ट्रीको चाहिँ सान हो एकदम होइन। द स्टेज भन्ने जुन चाहिँ ब्यान्ड कम्पिटिसन है, त्यो त्यसको चाहिँ उहाँ चाहिँ वान अफ द फाइनलिस्ट हो। ताली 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 फाइनलिस्ट। अनि उहाँको एउटा जिन्जर फिट भन्ने ब्यान्ड छ, उहाँको चाहिँ लिड भोकल चाहिँ अभिषेक गुरुङ हो। सो कर्सियङको लागि चाहिँ उहाँ चाहिँ हाम्रो एउटा ताजै हो यहाँनिर। सो एकदम कर्सियङको एकदम टाउकोमा आएर उहाँले ताज जस्तो भएर यहाँनिर एउटा होमस्टे उहाँको बनिँदैछ है। प्लस आज उहाँको क्याफेको इनोग्रेसन पनि थियो। सो थ्याङ्क यू सो मच अभिषेक। YouTube, YouTube. खच्चर राखेर चाहिँ बाई वक तिनीहरू त्यहाँ चिम्नीमा गएर आफ्नो बङ्गलो गइकन त्यो आगो जलाइकन तिनीहरूको चाहिँ स्टिल एउटा होलिडे मनाउनुको लागि चाहिँ त्यहाँ जान्थ्यो। अनि यो यहाँनिर एउटा रोड पनि छ, त्यो रोड तपाईँको सिधै पर हाइवेमा उयो जोइन हुन्छ यो दार्जिलिङ हाइवेमा। तर त्यो रोड हिँड्नु सक्दैन हामी, त्यो अलगत्र होइन, यस्तो खालि एउटा खच्चर माटोको रोड छ एउटा कि फिलहाल गाडी चाहिँ हामी तर यो ग्राउन्डको पर्पज चाहिँ त्यही हो। यो एभरेस्टेबल थियो पहिला त्यो टाइममा। यहाँ तपाईँको भ्यू पुरै कालिम्पोङ टिस्टा सिलगढीको डल्लै, सिलगढीको तपाईँको 90% सिलगढी देख्न सक्छ हामी यहाँबाट। हाम्रो अर्गनाइजर टिमको कन्फिडेन्स चाहिँ एकदम मान्छ मलाई क्या, यहाँ चाहिँ खुल्ला भए हामी यस्तो गर्नु सक्छौँ सबै त फर्केर फुक्दिम एक धुम्ब यस्तो लागिरहेको छ है। अन्त बिहान तपाईँको यहाँ बेस्ट हुन्छ, बिहान तपाईँको सनराइज निस्किन्छ नि तपाईँको टिस्टा गोल्डन भयो सबै देख्छ फुल। अलिक उताउले हेऱ्यो भने कञ्चनजङ्घा वेल। आजको मौसम खासै क्लियर नभए तापनि हामी सम्पूर्ण टोलीले सम्झना स्वरूप केही फोटो खिच्यौँ अनि गाइड साथीकै पाइलालाई पछ्याउँदै उनकै पछि पछि लाग्यो। ख्यालटाटा अनि रमाइलो गर्दै साथीभाइहरूसँग हिँड्दै जाँदाखेरि अब हामी पुग्छौँ एउटा सानो गाउँ जसको नाम थियो सिमानटार। केही बिना टाउको हिँडाइपछि अब हामी यस गाउँलाई पार गरेर पुग्छौँ देउराली अनि गाइड साथीको केही कुरा सुन्दै 5 मिनटको छोटो ब्रेक लिन्छौँ। यो जुन स्कुल छ नि प्राइमेरी गभर्मेन्ट प्राइमेरी स्कुल हो, अगाडिको त्यो पछिको चाहिँ हाम्रो यो लोकल गाउँकोहरूले बनाएर हाई स्कुल बनाएको, तर अहिले बन्द भएको छ रिसेन्टली हो, स्टुडेन्टहरू ज्यादा नभएर। यो अगाडिको स्कुल चाहिँ 2017 मा 100 साल पुरा भएको यो अगाडिको प्राइमेरी गभर्मेन्ट प्राइमेरी। यसमा दार्जिलिङ डिस्ट्रिक्ट स्कुल टिचर कोही छैन, पहिला वुडको थियो, पुरा फुल्ली वुडको सानो भयो। ब्रिटिस पनि इन्डिया इन्डिपेन्डेन्ट भइसकेर पनि मान्छे रिसर्च गर्नुको लागि यहाँनिर आउँछ। यो जग्गाबाट तपाईँको 360 डल्लै देख्छ इफ यु हेभ गुड बाइनोकुलर। यो पुरै 360 सिक्किमदेखि लिएर भुटानको बोर्डर कति देखेर नेपालको बोर्डरहरू। यो गाउँको नाम चाहिँ देउराली भन्छ। देउराली चाहिँ कारणले यसको मिनिङ थाहा होला देउराली। यो रोड अप्पर रोड यो ब्रिटिस टाइमको रोड हो, यसलाई भन्छ ओल्ड मिलिट्री रोड। यो मेन रोड ओल्ड मिलिट्री रोड यो मुनिको बाटो बनाएको, तर अब हामी जान्छौँ यो साइड। हाम्रो लियोन दाले लिड गर्छ। हामी पनि यहाँ सामान पुर्याउँदाखेरि यहाँ जीवका हात्ती त्यो भालु निक्लेको थियो, यहाँ सरी दिवराज दा भालु निक्लेको थियो कि यो सोन अलग अलग भयो किनकि अहिले मौसममा परिवर्तन, घमाइलो दिनको आगमन, सुस्त चलिरहेको हवाले त मन नै साँच्चै शीतल बनाउँथ्यो। पानी जमिन्थ्यो अन्त त्यसमा स्यालामेन्डरहरू, भ्यागुता 2-3 किसिमको भ्यागुता थियो हो, अन्त ड्रागन फ्लाइज थरीको बटरफ्लाइजहरू पुरा हुन्थ्यो यहाँतिर। अन्त अहिले त खै कहाँ गयो मासियो सबै है सक्यो पानी सिस्ट टु बी पन्ड है। यो व्हाइट orchid trail चाहिँ हामी कर्सियङलाई चाहिँ द ल्यान्ड अफ द व्हाइट orchids भन्छ। सो हामी पहिल्यै सानैदेखिको हामी यो जङ्गलहरू घुमिराखेको है, हामी यहाँ हिँडिरहेको त्यो orchidsहरू देखिरहेको। सो त्यो हामी हेर्दै जाँदाखेरि चाहिँ ओभर द टाइम चाहिँ के हुँदै थियो भने त्यो व्हाइट orchids चाहिँ हराउँदै जाँदै थियो क्या यहाँनिर जङ्गलबाट। सो हामी कतिजना साथीहरू चाहिँ वी गट टुगेदर होइन, हामी सबैसँगै भयौँ अनि माथि जङ्गलहरू गयौँ क्या। त्यो जङ्गल जाँदाखेरि चाहिँ त्यहाँनिर हामीले चाहिँ त्यो व्हाइट orchidsको चाहिँ हामीले प्लान्ट भेट्यौँ। त्यो चाहिँ हराएको भन्दाखेरि के भएको रहेछ भने यो चाहिँ प्रायः यो चेस्टनट ट्रिज हुन्छ नि, चेस्टनट र क्यामुनाको ट्रिज तपाईँको कटुस र क्यामुनाको रूपमा चाहिँ हुन्छ नि त्यो व्हाइट orchid चाहिँ प्रायः। अन्त त्यो चाहिँ के भएछ भने हामी सानो हुँदाखेरि चाहिँ तिनीहरू त्यो रुखहरू पनि सानै थियो रहेछ क्या। अब अहिले 25-30 वर्ष बादमा चाहिँ त्यो रुखहरू पनि बढेर गएर चाहिँ orchid चाहिँ सबै माथि चढिसकेछ क्या। त्यसले गर्दाखेरि चाहिँ आई भ्यूमा चाहिँ थिएन रहेछ व्हाइट orchid चाहिँ। सो त्यहाँदेखिको चाहिँ हामीले के गर्यो भने यो व्हाइट orchidsलाई चाहिँ हामीले माथि जङ्गल माथि त्यहाँबाट चाहिँ हामीले ल्याएर यहाँनिर चाहिँ एउटा पर्टिकुलर हाम्रो एउटा कन्जर्भेसन गार्डन जस्तो बनाएको छ तल छ, त्यहाँनिर चाहिँ हामीले यो व्हाइट orchidsलाई चाहिँ हामीले रोप्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ वन्डरलस्ट एस्केपका साथीभाइहरूले सुनखरीलाई जोगाउने संरक्षण गर्ने प्रयास निकै नै सराहनीय कार्य थियो। यदि हामीले यी कुराहरूलाई मनन चिन्तन गरेनौँ भने यो एउटा साधारण कुरो हो, तर हामीले यसलाई गम्भीर पाराले मनन चिन्तन गर्यौँ भने यो एउटा निकै नै राम्रो कुरो हो र आउने भविष्य पिँढीहरूले पनि यसरी नै हाम्रो वन संरक्षण गर्नमा थुप्रै सहायता पुर्याउनुहुन्छ भनेर हामी आश राख्दछौँ। मानिसले प्रकृतिसँग खेलवाड गर्नको कारण फलस्वरूप कहली लाग्दो प्राकृतिक प्राकृतिक प्रकोपहरू हामीले सुनिरहेका छौं, देखिरहेका छौं। हामी तपाई जस्तै मानिसहरूको हातमा छ हाम्रो पृथ्वीलाई सेभ गर्न। कसरी हामीले यसलाई बचाउँछौं, कसरी हामीले यसलाई संरक्षण गर्छौं, त्यसमाथि पृथ्वीको आयु भर पर्दछ। पछिल्लो समयमा प्रकृति हाम्रो आमा थियो भने अब हामी प्रकृतिको आमा हुने समय निकट आइसकेको छ। ल अब सानो भिलेज जस्तो रहेछ यहाँनिर। यहाँनिर अब के हुँदैछ यहाँनिर त आम्बो खतरा हल्लाहरू पनि थाल्यो त यहाँ त। हर घर कल चाहिँ भयो, जल चाहिँ भएन। कुरसोंग से नीचे जो एक बड़ा सा नदी है उसी के बगल में। हाँ दादा, हाँ हम तो त्यही। लो अन्त युवराज भाइ के छ हाल खबर? हेलो दा, एकदम हिँड्नु मजा आउँदैछ? दामी एक्सपीरियन्स। भाइको युट्युब च्यानलको नाम भन्दिन न त? हजुर, मेरो युट्युब च्यानलको नाम चाहिँ हो भेन्टेज पोइन्ट दार्जिलिङ। त्यहाँ चाहिँ कस्तो खालको कन्टेन्टहरु आउँछ? त्यहाँ चाहिँ मोस्टली तपाईको यो रुरल प्लेसहरु एक्सप्लोर गरेको है, कतिवटा एडभेन्चर विषय लिएर, अनि कतिवटा इन्फर्मेटिभ कुराहरु पनि हुन्छ। तर अब त्यस्तो ज्यादा एडभेन्चर दार्जिलिङ जतिको अब सिस्टमेटिक है, अनि उसरी नै हिँड्दै जाने क्रममा हामी नजिकै हो कालीपोखरी, जसलाई एउटा पवित्र स्थल भनेर पनि मानिन्दो रहेछ। वरिपरिका माटो रातो भए तापनि यस पोखरीको माटो भने कालो रहेछ। स्थानीय मानिसहरूको भनाइअनुसार पछिल्लो समयमा यहाँ एक जोडी हाँस बसोबासो गर्ने गर्दो रहेछ, तर कोही मानिस आएर ती हाँसको जोडीलाई बिजोडी बनाएर एउटा हाँसलाई मारिदिए पश्चात यहाँको पानी सुकेको हो भन्ने जस्तो किम्बदन्ती पनि थाहा लाग्दछ। अहिलेको समयमा सबै मानिसलाई आफ्नो समय भने निकै नै किम्ती छ, तर पनि ती सबै कुरालाई पर सारेर समयबाट समय चोरेर साथीभाइहरूसँग आफ्नो मनको कुराहरू आदानप्रदान गर्न पनि एउटा निकै नै रमाइलो अनुभवमा नै गर्न सकिन्छ। बेल फर्केर अब हाइकको स्थिति हेर्न पर्दाखेरि हामी पुगिसकेको थियौँ डिप पाइन फरेस्टभित्र, जसले हामी सम्पूर्ण टोलीलाई यहाँ केही बेर बिसाउन अनि केही फोटो भिडियोज खिच्नमा मजबुर गरायो। जति पाइला अगाडि सर्दै गए त्यति ससाना नानीहरूको ऊर्जा भने अझ बढी हुँदै गएको हामीले देख्न सक्थ्यौँ। अब समय थियो पाइन फरेस्टलाई बिदा गर्ने। Besides the hiking, another main priority of doing this walk around Darjeeling Kalimpong is to also build a network among ourselves, right? To know each other well. हामीले त्यो कुनै कन्फरेन्सहरुमा मिटिङ गर्नु भन्दा त्यसरी वक गर्दाखेरि हैन नेटवर्क पनि हुने, इन्जोय पनि हुने, साथसाथमा हाम्रो हामीले जग्गालाई चिन्ने। र अब यो सानो पार्ट 5-10 मिनेट हामी नेटवर्किङमा दिनेछौं, स्पेशली बाइ द नेम जुन केरी क्याम्प भनौं न। अन्त तपाईको त्यसरी नै मेरो उस्मा डिटेल्समा हेर्न चाहनुहुन्छ भने फेसबुक र छु। म तपाईको मालबजारमा छु। अन्त हिजो मात्रै सिलगढी आइपुगेर आज सिधै यसको लागि मात्रै आएको, बिकज कर्सिङको लागि चाहिँ मलाई सो वी वान्ट टु बी अ पार्ट अफ दिस टुरिज्म कम्युनिटी। हाम्रो यता त्यो कुकमा छ रिम्बिकमा। सो वी आर फ्रम दार्जिलिङ। सर हामीले चाहिँ टुरिज्मलाई चाहिँ बुस्ट गरेर लानुपर्छ। ठीक अब ठीक जग्गा पहिला चाहिँ विदाउट ब्रेकिङ द चेन, यो हात चाहिँ नछुटाई, यो हात नतोडी, यो नेटवर्क नभत्काई, हामीले जुन चाहिँ पोजिसन पहिला थियो यहाँ त्यस्तो खालके वी हेभ टु अचिभ द्याट एन्ड यु हेभ ओन्ली 1 मिनेट टु डु इट एन्ड 1 2 3 स्टार्ट। अहिले बाहिर भयो, इन्साइड फर्केको थियो। ए बसिरहनु दिन्छ हैन हैन इन्साइड छैन त पहिला पछि इन्साइड छैन। अलिकति रुल पनि गरे ब्रेक काई कता कता हैन। सो हामीले सँगै काम गर्दा what you saw right now was we started talking to each other, right? हामीले we started finding a solution for the problem. So that is what we need. अब फर्दर जति जर्नी छ आफ्नो आफ्नो ग्रुप, आफ्नो आफ्नो कपल, हस्बेन्ड वाइफ, फ्रेन्ड नभएर लेट्स ब्रेक द्याट चेन एन्ड लेट्स नेटवर्क विथ बियोन्ड योर फ्रेन्ड्स एन्ड फ्यामिली फर रेस्ट अफ आवर हाइक एन्ड देन वी डिपार्ट एन्ड वी कन्टिन्यू आवर फ्रेन्डसिप फर रेस्ट अफ आवर वर्ल्ड टाइम, होइन? Thank you very much. Thank you. Good job, guys. फॉरेस्ट म्यूजियम, ओह ये मेन हॉस्टल, जिम हॉल। म्यूजियम एटलिस्ट हामीले पैसा हैन जोर पोखरी या त आलबारीसम्म मात्रै लान सक्यौं। दुःखको कुरा यति साह्रो दामी अब के भन्छ पाइन फरेस्ट छ, तर यहाँनिर हाम्रो बियर खाने मान्छेहरूले बोतल यसरी जताभावी फुटाइदिएको एकदमै साह्रै अहिलेको समयमा पनि यस्तो खालको मान्छे छ भन्ने जस्तो लाग्छ है। किनभने टुरिस्टहरू हामी लोकल मान्छेहरू भयो यस्तो जग्गामा घुम्न आउँछौँ, आउँदाखेरि चाहिँ यस्तो खालको हैन बोतलहरू फुटेको देख्दाखेरि बाहिरको मान्छेलाई पनि के इफेक्ट पर्छ, उनीहरूले के भन्छ र यसले एक्सिडेन्ट पनि पर्खेर बसेको जस्तो लाग्छ। सो प्लिज खाइपी गरेर हामीले यसरी जताभावी हैन नफ्याँकौँ नफुटाउँ प्लास्टिक्सहरू जताभावी। अब यो हेर त आमामा यति साह्रो मैला प्लास्टिक्सहरू। सो अब यसको लागि चाहिँ हामी आफै लोकल मान्छेहरू जागरुक हुनुपर्छ, साथै टुरिस्ट आउनेहरूलाई पनि हामीले मना गर्नुपर्छ यस्तो सब गर्छ भने चाहिँ। सो यो एउटा सानो मेसेज तपाईँहरूको लागि हामी सबैको निम्ति। हजुर मभन्दा पुरानो दाजुहरू छ नि, ध्यान आज ए तपाईहरुको टिमै होला नि त है दाजुहरु चाहिँ, म हुँदा सिने उनीहरु त जान उनीहरुले टुर गर्दा त गान्तोकमा होटल पनि थिएन भन्छ। ब्यानर ल्यान्ड रोभरमा गएर दार्जिलिङदेखि गएर बेलुका फर्किन्थ्यो साइसिङ गरेर। हुन्छ 93 देखि चाहिँ तपाईले गाइडमा चाहिँ है अझ पनि गर्नुहुन्छ? अहिले गर्दैछु तर अहिले अलिक कम्ती हुन्छ, मेरो नानीले गर्दाखेरि। हजुर हजुर नानीलाई हेर्नुपर्छ मैले, अरू त उयोहरू अब के भन्छ उ नयाँहरू छ नि ए है सत्यहरू छ नि उनीहरूलाई गाइड गर्छु म। अब आफूले कति वर्ष गर्ने र चान्स दिनु पर्यो, बरु तपाईले एउटा मेन्टर्सको हिसाबले काम गर्न सक्नुहुन्छ नि त है। राम्रोसँग गर्नु हिसाबले डिग्निटी गर्नु, काम राम्रोसँग गर्नु, इन्फर्मेसन करेक्ट दिनु भन्ने चाहिँ त्यो हो। एकदम राइट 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 इन्फर्मेसन है मान्छेलाई त्यो आजकल छ नि कतिजना गाइड गाइड भन्छ आमा त्यो सुटिङको कुरा गर्छ, प्रपर इन्फर्मेसन दिँदैन। दार्जिलिङको हिस्ट्री थाहा छैन, हिस्ट्री स्टोरिजहरु कति जग्गासँग जोडेको बारेमा थाहा छैन। ए म मुन मन्दिर मन्दिर भन्छ सक्यो, त्यो सक्यो है त्यो डिटेलमा हुन्छ नि त गुम्बाको, त्यो चाहिँ दिनु सक्नु पर्यो है। एउटा गाइड भएर आफूले आफूलाई गाइड मात्र भनेर भएन नि त, याद गर्नु पर्यो उनीलाई। प्रब्लम हुन्छ कतिजना ट्रेकमा जाँदाखेरि बिमार हुन्छ है, सबै याद गर्नुपर्छ नि त, आफ्नो रेस्पोन्सिबिलिटी हो। हेर्दा मात्रै गाइड भन्छ तर रेस्पोन्सिबिलिटी चाहिँ हो, त्यो गाइडले अब जे भने त्यही त लगेर जान्छ। टुरिस्टले पनि आफ्नो मेमोरिजमा खानापिना सबै कुरो नि है गर नगर यो गर्नु नगर्नु अटेरी पनि हुन्छ नि, तिनीहरूलाई नि स्ट्रिक्ट गर्नुपर्छ नि। त्यही त है आफ्नो मुठीमा ल्याउनुपर्छ क्या है। यो फुटाको रहेछ, त्यसलाई त काटेको होइन रहेछ नि है। ए गुरु रिम्पोचे पनि के गुम्बा भन्छ यसलाई चाहिँ? गुम्बा होइन एक्चुअलमा यो चाहिँ रिम्पोचेको चाहिँ त्यो मेडिटेसन गर्ने ठाउँ जस्तो हुन्छ नि, ए उहाँ बनाएको चाहिँ प्रायः 6 महिना बस्छ। 6 महिना चाहिँ लद्दाख ए नेपाल भुटान, बाँकी 6 महिना फेरि यहाँ बस्नुहुन्छ है। 6 महिना जस्तो चाहिँ यहाँनिर आउँछ दिन्छ। यस्तो रहेछ त दामी छ मात्रै। हजुर ए है सिक्किमको मान्छे पुरा आउने गर्छ है। सिक्किमको वेल हामीले कति बजी स्टार्ट गरेको ट्रेक? 10:30, अहिले तकरिबन 3 बज्न आँट्यो। अनि हाम्रो कति पर्सेन्ट जस्तो चाहिँ सकिसक्यो हाम्रो ट्रेक? यो तपाईको 75% हो, 75 अब 25 छ है। यो जग्गा चाहिँ शिफ्टिङ भिलेज हो, यो चाहिँ फरेस्ट भिलेज हो के? ए अच्छा अच्छा, यो जुन चाहिँ है शिफ्टिङ भिलेज यो चाहिँ यो कन्सेप्ट चाहिँ के छ भने यो फरेस्ट भिलेजको जुन चाहिँ पहिला चाहिँ के थियो भने फरेस्ट एरिया चाहिँ शिफ्ट हुँदै आउँथ्यो नि त कि शिफ्टिङ। अहिले फिलहाल चाहिँ आएर इनार चाहिँ यहाँनिर चाहिँ बेस भइसकेको छ फिलहाल, त्यसले गर्दाखेरि चाहिँ यस्तो भिलेजेसहरूलाई चाहिँ शिफ्टिङ भिलेज भनेको। अहिले चाहिँ अब त्यो फोक एटोमोलोजी भन्छ यसलाई चाहिँ के, नाम बिगारेको भन्छ हामी चाहिँ। नाम बिगारेकोले चाहिँ शिफ्टिङ भिलेजलाई चाहिँ बिग्रेर अहिले चाहिँ सिक्सिङ भएको छ। ए सिक्सिङ है ए स्टोरी चाहिँ त्यस्तो रहेछ नि त, सिक्सिङ भन्नुको पछि चाहिँ है। हुन्छ थ्याङ्क यू। ल अब हाम्रो 10 मिनट एकछिन रेस्ट। ओहो प्लास्टिकको बोतललाई कम्प्लिटली अभोइड गर्ने हामी चाहिँ। हाम्रो बोतल वाटर बोतल हामीसितै आएको छ। हेरौँ त भित्र के रहेछ। हुन्छ हुन्छ बल के यहाँनिर चाहिँ अब कार्यक्रम होइन हुन्छ होइन होइन पानी छ मसितै आफ्नै। ल ल अब हामी नेक्स्ट स्टप हाम्रो लन्चको लागि हुन्छ है। अनि अब यहाँबाट हामी छोड्नेवाला छौँ। ल आमा घाम पनि दामी लाग्दै त है बबे। अन्त बबे कस्तो भयो त आजको ट्रेल कस्तो भयो? मजा आयो होइन। दामी दामी चिजहरू सिक्नु पायो, टिप्स एन्ड ट्रिक्सहरू मान्छेहरू भेट्दै गएपछि यसो बातचित मार्दाखेरि तब त एउटा सेयर नलेज सेयर हुन्छ नलेज है। एक्सपिरियन्स दामी हो। कुण्डल बाबा छ त भन्दाखेरि कानमा त खै साला कुण्डलै दामी क्या केटाको त। व्हाइट अर्किड ट्रेल त भन्यो होइन, अर्किड त हामीले देख्न सक्यौँ न किनभने अहिले सिजन नहुनुको कारणले। त्यसै कारणले गर्दा मैले जस्ट एउटा यो चाहिँ देखाइदिएको छु है। सिजन हुँदाखेरि चाहिँ व्हाइट अर्किड ट्रेलमा चाहिँ मजाले अर्किडहरू हेर्नु पाउने रहेछ। Here is a white orchid plant. White orchid is a guest plant. भन्नु न भन्नु नजान्नेले मात्र सुन्ने, फेरि जान्नेलाई फेरि बिग्रेको जस्तो हुन्छ। अलिअलि जान्दछु त्यो मैले नजान्नेले चाहिँ सुन्नु होइन। यो चाहिँ गेस्ट प्लान्ट हो। यसले चाहिँ अरूको ट्रीमा अरूको रुखमा गएर चाहिँ उनीहरू सर्भाइभ गर्छ। प्यारासाइट त होइन। यसको चाहिँ अब जुन कुन महिना अप्रेल टु जुन है, अप्रेल मे त्यो चाहिँ हुन्छ यसको ब्लजम। त्यति बेला चाहिँ तर अब पानीहरू परेन भने चाहिँ एक महिना नत्र चाहिँ हावाहरू चल्यो भने चाहिँ 15 दिनभित्र छक गर्छ। तर यति बेला सोचना अब यस्तो चाहिँ पुरा छैन, पुरा वाइटै वाइट देख्छ, वरिपरि दामी देख्छ। राति क्या दामी स्मेल गर्छ राति खाली राति है। यो सुनखरी नै हो। यो त घोस्ट छ त घोस्ट। वेल अब यो फरेस्टमा है अनि के भन्छ ढकमक्क फुलिरहेको बेलामा व्हाइट अर्किड जसरी हेर्न सक्छ हामीले यहाँ भएको है। यसरी यहाँतिर पुरै भयो। यसले फुलेको बेलामा है यसको मिठो सुगन्ध चाहिँ यहाँनिर मजाले हामीले फिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले लोकल गाइडहरूबाट चाल पायौँ। अघि त उफ्रिँदै थियो त अब सुत्तेको के भयो भन्देऊ न के भयो के भयो? आयो भयो के आयो भयो? एक्टिङ नि बोकी मागेको नि के भयो? आयो एक्टिङ हो। यहाँनिर चाहिँ हामीले यस्तोतिर जहाँ पनि यसरी दसैँको देख्न सक्छौँ है। अनि अहिले त सिजन बाइ द वे अफ भयो। अप्रेल मेको टाइममा हामी यदि आयौँ भने चाहिँ यो पाखामा चाहिँ एकदमै दामी फिल हुने रहेछ। व्हाइट अर्किड ट्रेल, व्हाइट अर्किड ट्रेल। ल आमा बोके टिम्बुरको चाहिँ अचार उसिनेको आलुसँग यो त दामी हो नि। अब सिजवान सस सिजवान पेपर भनेको यही हो। आम्बो हजुर क्या दामी फुल सिजवान पेपर। लु अब चाहिँ तल तल हामीले कर्सियङ देख्न थालिसक्यौँ। अनि अघिको बिहानको हेरी मौसम पनि अहिले निकै खुलियो है। अनि अब हामी लन्च गर्ने स्पटमा पुग्नेवाला छौँ। त्यहाँदेखि हाम्रो प्रायः प्रायः आजको यो ट्रेल पनि समाप्त हुनेवाला छ। अनि अहिले चाहिँ छौँ हामी तकरिबन हनुमान डाँडादेखि ठिक माथि डाउहिलको टिबी हस्पिटलहरूको भेकमा छौँ जस्तो लाग्यो। यो त के हो? कहाँ हराइदियो 40 भयो तर त्यो चाहिँ अब उयो भइरहेछ ल आकाशले त गुडुङ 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 भन्दैछ त आइपुग्यो र हाम्रो एक राउन्ड ट्रेल पनि समाप्त भयो। ल फाइनली दिनभरिको वकको पछि हामी आइपुग्यौँ लन्च स्पट है त। अब यहाँनिर हुन्छ लन्च, त्यहाँदेखि चाहिँ हामी घर जान्छौँ अनि यहाँबाट देख्ने भ्यू चाहिँ भ्यू त त्यही हो आज है वेदर राम्रो नहुनुको कारणले गर्दा भ्यू नै केही त देख्न पाएन है दा भ्यू छ र पनि त्यतिको भ्यू भेटायो पानी भेटाएन त्यही नै है हामीलाई दामी टिम्बुर टिम्बुर। लु दिनभरिको हिँडाइपछि आमामा यति दामी फुड चिकन सलाड है किनेमा आलुदम पानी आम्बो लु अब चाहिँ मजाले खाने लु एकदमै दामी खानापिना भयो एकदमै मिठो अब सबैजना हामी छुट्टिने बेला पनि भइसकेको छ अनि यस्तै हो समय समयमा यसो ग्यादरहरू एउटा एकअर्कासँग राम्रो इन्टरेक्सन भयो है अनि एकअर्का चिन्ने मौका पायो। सो यस्तो इभेन्टहरू चाहिँ एकदम यदि तपाईँहरू पनि जोइन गर्नु चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा तपाईँहरूले सिम्पली उयो गर्नु सक्नुहुन्छ है। अनि हाम्रो लास्टमा यहाँनिर आम्बो हामीलाई गिफ्ट आलो यता फेरि मनी प्लान्ट ल मालामाल हुनु पऱ्यो मनी प्लान्ट मनी प्लान्ट फर्स्ट प्राइज हाम्रो ल